गाउँले जीवनको दृष्टान्त यो पनि हो, डोको हाल्दै साथमा केटाकेटीसँगै यसरी चाहिँ हामीले बाटोमा हिँड्दै गर्दा देख्यौँ र यो यात्रा अझै जारी छ। मिलनजी फोनमै पनि हुनुहुन्छ, मिलनजी फोनमा पनि हुनुहुन्थ्यो, फोन सकियो, अब यात्रामा छौँ होइन हामी। आज कहाँसम्म हुँदैछ हाम्रो यात्रा? अब आज यात्रा यो कमलजा नगरपालिकाको वार्ड नम्बर 2 छौँ यति बेला हामी, होइन हजुर, यो बजुडा भन्ने ठाउँमा चाहिँ छौँ। अब हाम्रो यात्रा भनेको कमलजा नगरपालिकाको वार्ड नम्बर 4, हजुर, त्यो 4 नम्बरमा पर्छ, 4 सम्बन्धीसँग जाँदैछु हजुर। अब त्यहाँका दलित दाजुभाइ होइन, अब त्यहाँका सबै साथीहरू जो छन् हाम्रो वर्गका साथीहरू, उहाँलाई पनि विशेष गरी भेटघाट गरेर जो अब एक खालको समीक्षा के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, उहाँका के छन् त गुनासोहरू, जब 74 असार 14 गतिसके भन्दा पछाडि चुनाव बनेको थियो, त्यो चुनावभन्दा पछाडि अब जो एउटा उनीहरू कार्यकाल समापन भयो, त्यहाँबाट कतिको सन्तुष्ट हुनुहुन्छ उहाँहरू, होइन आगामी दिनमा के कस्ता योजनाहरू बनाइदिएपछि मात्रै उहाँहरूको जुन एउटा अधिकार हुन्छ मत अधिकार, त्यो मत अधिकारलाई प्रयोग गर्ने उहाँको के छ त्यो समीक्षा लगायत, अब योभन्दा पछाडिका दिनहरूमा दलित समुदायभित्र अथवा दलित समुदायकै नेतृत्व बनाउँदै गर्दाखेरि के कस्ता खालका कार्यक्रमहरू उनले ल्याउन आवश्यक छ, अथवा त्यो कार्यान्वयन गर्न पछिको कुरा हो, के कस्ता कार्यक्रमहरू ल्याउन आवश्यक छ भनेर त्यो विषयमा पनि छलफल रहनेछ। आज उहाँ चाहिँ अब चालसम्म चाहिँ हामी जाने प्रोग्राम छ, यति बेला चाहिँ अब तपाईँ आफ्नो त्यस्तो व्यस्तताको बावजुद आफ्नो घर व्यवहार सबै कुरालाई चाहिँ नि थाती राख्दै यो एउटा समाज परिवर्तन रूपान्तरणको यात्रामा हुनुहुन्छ, कतिको गाह्रो साह्रो छ? हजुर, अब यस्तो केसमा कुरो के छ भने सर, होइन जस्तो मेरो व्यक्तिगत विकास त भयो, मेरो व्यक्तिगत परिवर्तन भयो, मेरो समुदायको जुन स्तर छ नि, मेरो समुदायको स्तर उस्तै छ जुन पहिला मैले देखिरहेको थिएँ, अहिलेसम्म पनि कुनै पनि अब सुधार भएको छैन, समुदायको जे पीडा छ, समुदायको जस्ता समस्या छन् अहिले पनि जिउका त्यो छन्, त्यसैले गर्दाखेरि मैले त्यो सँग एउटा प्रयास मात्रै गरेको, उहाँका कुराहरू उहाँका विचारहरू सङ्कलन गर्ने एउटा जुन छ नि त्यो प्रयास मात्रै गरेको छौँ, त्यो तपाईँ हामी त्यो प्रयासमा छौँ, त्यही पक्कै पनि हामी यो प्रयासमा जुटिरहेका छौँ, थप कुरा बाँकी हामी अगाडि यात्रामै गर्ने नै छौँ। केही दृश्य देखाउँदैछौँ, ढुङ्गा फुटाउँदै गरेको समाजमा थुप्रै समस्या छ, जीवन धान्नका लागि जीविकोपार्जन गर्नका लागि ढुङ्गा गिट्टी कुट्दै यो एकदम कठिन काम, यो खोला खोल्साला मेला होइन जताततै गर्नुपरेको एउटा दृष्टान्त पनि यहाँ देख्न सकियो। भिरपाखामा पनि यसरी चाहिँ हजुर हो, एक दिन आउने दुई दिन नआउने हजुर, सबैले दुःख लागिरहेको, अर्धलाई खुबरी पिसिरहेको छु, अर्धहरू घरैमा बसेका छन् हजुर, मान्छे छन् 7 लागेका, कहिले 3 आउने, कहिले 4 आउने, यो के थियो होला, अहो निकै गाह्रो छ। हेर्नुहोस्, जसरी तपाईँ यहाँ ढुङ्गा पनि फुटाल्दै उता दाजुभाइ पनि हुनुहुन्छ होइन, यो खास के का लागि के गरिरह के गर्नका लागि तपाईँहरू काम गर्दै हुनुहुन्छ? अब गरिब हुँदछु हजुर, एक गास रोजगारी काम गरेर राखेको छु हजुर, अब त्यही पनि त सबै साथीहरू 7 मान्छे बनायौँ, त्यो पनि कहिले आउने कहिले नआउने दुःख हामीलाई धेरै भयो समूहमा, होइन काम गर्दाखेरि कहिले 4 आउने, कहिले 3 आउने, कहिले 2 आउने हजुर, त्यस्तो पीडा छ, पीडा कतिको गाह्रो छ यो ढुङ्गा गरेर आफ्नो जीविकोपार्जन गर्नका लागि जीवन धान्नका लागि अन्य केही बाटो नहुँदाखेरि यो बाटो रोज्नुपर्ने स्थिति छ, कतिको गाह्रो साह्रो छ आमा? गाह्रो त अब भन्नु पर्यो, कति गाह्रो छ कति गाह्रो छ, अब यो ढुङ्गा जीवन ढुङ्गा तपाईँले जो 7 समूह हाम्रो समूह थियो हाम्रो ग्रुप थियो भने कि किन कसो हो त्यो ठेकामा हो कि कसो हो के हो? 14 हो हजुर, 7 छुटेका अलग, अर्ध तल फाले अर्ध यहाँ फाले, अब अर्ध कोही आउनै नै, यो प्रधानमन्त्री भन्ने हुने रोजगारको प्रधानमन्त्री रोजगार भनिएन, अर्ध अब फ्रीमा त्यसै आउने भनिएन, बसिया हुन् कि के जाने, महिलाहरूले पिसिनु भन्ने छ कि कोही यही विषयमा सम्बन्धित मान्छे छन् जो सुनिकन यो राज्यका नीति नियम बनाउने अथवा कोही त्यो प्रधानमन्त्री रोजगारका जो सम्बन्धित कार्यालय छन् त्यहाँका मान्छे पनि यो सुन्दिन र यहाँका यस्ता समस्या छन् गाउँघरमा काम गर्दाखेरिका पीडा पनि छन् भन्ने एउटा भनाइ यो मिडिया मार्फत पनि जाओस्। तमिलले कुराकानी गर्दै तपाईँलाई झिकै झिकै धन्यवाद छ, आफ्ना दुःख पीडा राखिदिए है त हजुर, राम्ररी आउँदै
भोलि आउने सन्तान पठाइदिनु होला, हामीलाई दुःख छ। हस् हस् धन्यवाद। यो दृश्य पनि क्यामेरामा कैद गर्न लागेको छ, स्मरणीय छ। डोको फिर्दै सम्भवतः घाँस दाउरा ल्याउनका लागि माथि उकालो चढ्दै हुनुहुन्छ होला उहाँहरू। गाउँले जीवन यस्तै परिवेश यस्तै हुर्काइ छ, देख्न सक्नुहुनेछ वनपाखा अनि सँगसँगै यहाँको परिदृश्य। यो पनि एउटा अविकसित भनौँ अब विकासमा पछाडि परेको टोल, यो विशेषतः कमलजा नगरपालिका नम्बर 2 भित्र पर्ने बजुडाभित्र पर्ने यो दलित समुदायको टोल पनि हो जस्तो लाग्छ, होइन? यहाँ चाहिँ थुप्रै चाहिँ विकासबाट पछाडि विकासको मूलधारमा आउन नसकेका समुदायहरू यहाँ रहन्छन्, देख्न सक्नुहुन्छ। यो टोलको एउटा स्थायीवासी हुनुहुन्छ, तपाईँको शुभ नाम भन्नुहोस् त। मेरो नाम दिलीप नेपाली। दिलीपजी, तपाईँ यही जन्मेर यहीँ हुर्केर आफ्नो जीवनको यो महत्त्वपूर्ण ऊर्जावान समयमा अहिले केही यात्रामा जोडिनु भएको छ, हामी यो यात्रामा तपाईँसँग छोटो कुराकानी गरौँ। के छ यहाँको वस्तुस्थिति, के छ यहाँको समुदायको, तपाईँको समुदायको पिरमर्का अथवा तपाईँको समुदायको विकासको चरण, तपाईँ के गर्दै हुनुहुन्छ, होइन, राख्नु सक् भन्नुहोस्। म त अहिले भर्खर इक्जाम दिएर आएको, हजुर, आइसिएससी सेकेन्ड इयरको, हजुर। अनि हाम्रो यो टोलको समस्या अलिक पीडा दुःख पुरा हेर्नु भने धेरै छ, हजुर। अनि हाम्रो यो एउटा विकासको हिसाबले पनि पछाडि पछाडि, अनि अनि सबै समाजको हिसाबले पनि अलिक पछाडि परेको टोल हो। अनि हाम्रो त्यति अरू अरू ठाउँको जति त्यति विकसित पनि भइसकेको छैन, अनि हाम्रो हाम्रो टोल त्यस्तै छ। हजुर, तपाईँ दलित समुदायमा हुर्केर अब अहिले अध्ययन गर्दै हुनुहुन्छ, होइन, आइसिएजी सेकेन्ड इयर पढ्दै हुनुहुन्छ भन्नुहुन्छ। अन्य शैक्षिक अवस्था के छ? तपाईँ त एउटा शिक्षाको मूलधार अब शिक्षामा चाहिँ सक्रिय रूपमा अध्ययन गर्दै हुनुहुन्छ, अन्य निरन्तर तपाईँका साथी सङ्ग्रहहरू कतिको स्कुल जान्छन्, विद्यालयमा छोड्नेको सङ्ख्या के कस्तो छ, अथवा निरन्तर कति पढेका छन् तपाईँको समुदायमा, पढाइ लेखाइमा के कतिको उन्नति प्रगति भइरहेको छ पछिल्लो समयमा? छन् अलि पहिलाको भन्दा त अलि अलिक विकास भइरहेछ भनौँ। हजुर हजुर, पहिला सुरुमा अब हामी पढ्ने बेला, हामीहरू सात आठमा पढ्ने बेला त्यतिखेर अब दुई चारजना मात्रै स्कुल जान्थे, हामी अब दुई चारजना साथीहरू मात्रै जान्थ्यौँ। अहिले चाहिँ सबै गइरहेछन् भनौँ, अब कोही कोही त्यस्तै अवस्था कमजोर भएका, अब त्यस्तैले कोहीले छोड्ने क्रम जारी छ, त्यही पनि हामीले अब यस्तो गर्नु हुँदैन, स्कुल जानुपर्छ, पढ्नुपर्छ भनेर हामी सल्लाह सुझाव दिइराखेका छौँ। वर्षौँदेखि दलित समुदाय विभिन्न बाहनामा जातीय छुवाछुतका समस्यामा पिल्सिनु परेको, होइन, छुवाछुतका घटनाहरू दिनौँ समाजमा घटिराखेको परिदृश्य पनि हामीले दिनौँ समाचार सञ्चार माध्यममा देख्न पाउँछौँ। के छ, अझ यो समाज रूपान्तरण हुने चरणमै छ कि केही सुधार छ कि पहिलेको भन्दा? अझै पनि गाउँघरमा छुवाछुतको घटनाहरू के कस्ता छन्? पहिलेको भन्दा त सर अलि सुधार छ, अनि त्यति सुधार त छैन अरू ठाउँको र अनि हाम्रो कमल बजार नगरपालिका वडा नम्बर 2 सन्दर्भमा हेर्ने हो भने, अनि कमल बजारतिर त्यति र हाम्रो अब त्यत्रो बजुलातिर त्यति छुवाछुत अन्धविश्वासमा धेरै मान्छे विश्वास पनि गरिरहेछन्, अनि छुवाछुत पनि त्यत्तिकै छ भनौँ। अलि पहिलेको जमानाभन्दा अहिले त अलि कमै छ भनौँ, तर त्यति जति हुनु पर्थ्यो त्यति भएको छैन। हजुर, तपाईँलाई कहिलेकाहीँ यो छुवाछुतमा परियो यस्तो घटना भन्ने केही स्मरणहरू छ, जस्तो कि पानी ल्याउन जाँदा कहीँ त्यस्तो खालको भनिएको, अथवा स्कुलमा पढाइ गर्दाखेरि पनि कसैबाट छुवाछुत जस्तो मलाई महसुस भएको, तर तपाईँले बाहिर ल्याउन नसकेको, बाहिर भन्न नसकेको त्यस्ता केही घटनाहरू सामाजिक ठाउँमा केही कुराहरू त्यस्ता छन् अरू अन्य अन्य समुदायहरूबाट तपाईँले चाहिँ त्यो छुवाछुत महसुस भएको केही घटनाहरू छन्? हजुर, छन्। त्यस्तो अब स्कुलमा विद्यालयमा त त्यस्तो भएको छैन, हजुर, कहिलेकाहीँ हाम्रो समाजमा अब यताउति अब कोही मान्छे अब समाजका अलिक बुढा पुरानाहरू अलि रूढिवादीमा धेरै विश्वास गर्नेहरूले अलिअलि त्यति गरेका छन्, अब युवाहरूले त त्यति गर्दैनन्। हजुर, अब हाम्रो सन्दर्भ अब जस्तै हामी जस्तै युवाहरूले त्यति गरेको छैनन्, अब बुढापाकाहरूले अलि अन्धविश्वास गरेको अलि केही छ अलि। तपाईँले एकदम मनमा यो मान्छेले यो व्यक्ति ठ्याक्कै भन्नु होला नभन्नु होला, तर यहाँनिर यस्तो भनिएको थियो, यो कुरा चाहिँ मलाई एकदमै खट्क्यो, यो कुराहरूले मलाई चाहिँ घोच्यो भन्ने खालको केही ठ्याक्क सम्झना छ? त्यस्तो हाम्रो कमल बजारतिर एउटा पसलमा हामी चिया खाँदै थियौँ, हाम्रो गाउँको एउटा, अनि अब हजुर नाम नभनौँ, अनि हाम्रो दाई हुनुहुन्थ्यो मसँगै, त ठ्याक्क मसँग त होइन, हजुर, अनि हाम्रो दाईसँग अनि चिया खाँदै हुनुहुन्थ्यो, त्यहाँनिर उहाँले पानी खानुभयो त्यो होटलनिरको, हजुर, अनि त्यो एउटा अब त्यस्तै रूढिवादी परम्परा मान्ने भनौँ न हाम्रो गाउँको बुढाहरूले, अनि दाजुले पानी खाँदाखेरि अनि त
तैँले पानी किनेको खास यताउति यताउति हामीलाई चल्दैन यताउति भन्ने कुरा हेरी गर्नुभयो। त्यसपछि दाजुले पनि अलि अलि अब रिसाउनु भयो। अब जमाना काबिसक्यो, हामीले यसो विचार गर्नुहुन्न, हामीले जस्तो जाउँ हामी सबै मान्छे एउटै भन्ने कुरा अनि गर्नुभयो। अब त्यस्तो अरू त्यस्तो केही छैन। त्यो कति समय अगाडिको घटना? लगभग 2-3 वर्ष अगाडि, 2 वर्ष अगाडिको। भनेपछि अझै पनि यो किसिमको समस्या त यथावतै रहेछ होइन? जति नै एजुकेसनका कुराहरू जति नै त्यो भए पनि गाउँघरमा अझै पनि यो रूढिवादको कुराहरू, सायद त्यो भन्ने मान्छे पनि युवा नै थियो होला नि क्या, अलिकता त्यति अलि बुझ्ने बुझ्ने मान्छेबाटै त्यस्तो घटना भयो भन्नु न। यस्तो लाग्दा यता गर्दाखेरि निकै नै दुःख पनि महसुस हुन्छ। अब तपाईँ हाम्रो भूमिका के रहन्छ यस्ता कुराहरूलाई न्यूनगरण गर्नका लागि? हामी स्वयं के गर्न आवश्यक छ जस्तो लाग्छ तपाईँलाई? हामीले त सर सर्वप्रथम त हामीले चेतनामा परिवर्तन गर्न आवश्यक छ। अनि यस्तै प्रकारको रूढिवादी परम्पराहरू सम्बन्धी कुनै सडक नाटकहरू भयो त्यस्तो पनि गरेकै अनुसार गर्नु त त्यति अब भएको त अलि हजुर प्रभावकारी भएको छैन। अब एउटाले गर्छन् अर्कोले सुन्दैनन् अर्कोले, अब नगरपालिकाबाट पनि हाम्रो जस्तै स्थानीय सरकारले पनि त्यति राम्रो प्रभावकारी भूमिका खेलेको देखिएको छैन। जे जति गर्नुपर्ने हो त्यो आफ्नो गर्ने हिसाबमा त गरेको होला, तर जति गर्नुपर्ने हो त्यो चाहिँ गरेको छैन। अब त्यस्तो ठिक छ, आफ्नो भोगाइ राख्नुभयो होइन, आफ्नो के कुरा राख्नुभयो, तपाईँलाई धन्यवाद छ। हजुर सर धन्यवाद। यति बेला मेल पनि फुलिरहेको एकदमै रमाइलो दृश्य त छँदैछ बाटोमा होइन, सँगसँगै यो यात्राको कठिनाइ पनि छ एकातर्फ, रमाइला दृश्यसँग आफ्नो जीवन अनुभव त एकातिर साँटिएला, तर महत्त्वपूर्ण प्रसङ्ग के हो भने यो समय गाउँवासी परिवेश हेर्नुहोस्, उकालो हिँड्दै गर्दा यसरी चाहिँ शीतल छहारीमा बस्दाखेरि उकालो हिँड्दै माथि छहारीमा बस्दा त्यो आनन्द त छुट्टै रहने। हजुर यात्रा त एकदमै कठिनै छ, हामी ओह्रालो झर्दै गर्दा कोही उकाली चढ्दै गर्दा पहाडका डाँडा काँडाका बाटाहरू यस्तै हुन्, समय परिवेश बद्लियो, सबै कुरा बद्लियो, तर यहाँको दुःख पीडा अझै बद्लिन सकेको छैन। सम्भवतः यो भौगोलिक कठिनाइको कुरा एकातर्फ होला, तर राजनीतिक इच्छा शक्ति र यहाँको विकासमा अझै पनि सबैले जुर्मुराउनका लागि आवश्यक देखिन्छ। हेर्नुहोस् अब डोजरको आतङ्क गाउँघरमा चलेको छ भन्ने उदाहरण यो पनि हो। यसैले विकास त भन्छन् अहिलेको प्रतिनिधि, यो कुनै योजना बिनै कुनै प्लानिङ बिनै एकैछिन नजिकै टर्निङ हानिएको छ होइन। अब यो कसरी चाहिँ दिगो विकास हुने त? दिगो विकासको लक्ष्य यसले पुरा गर्ने कि नगर्ने? एउटा प्लानिङ अनुसार डेभलप भएको जस्तो चाहिँ लाग्दैन, किनभने यो बाटो दिगो भन्नका लागि त्यस्तै खालको यहाँ चाहिँ नि रोडलाई चाहिँ एकदमै सुव्यवस्थित तरिकाले यो टर्निङ अझै लामो राख्दा राम्रो पनि हुन्थ्यो होला भन्ने हाम्रो अनुमान हो। हेर्नुहोस् अब गाउँघरको परिवेश यस्तै यस्तै हो, वनपाखा गोरु बाख्राहरू उकाली ओह्राली यो हरियाली अनि यति बेला गहुँ पाक्दै गरेको समय पनि हो, भेटै होइन। हामी यात्रा निरन्तर अगाडि बढिरहेको छ। हामी यति बेला कमलदा नगरपालिका वडा नम्बर 2 बजुडाको बाटो हुँदै वडा नम्बर 4 चालसामा चाहिँ जाँदैछु। कमलदा नगरपालिका असामको कुना कन्दरामा जाने अभियान अनि त्यहाँका समस्या, पिरमरका जनताका गुनासा, सबै कुराहरू हामी निरन्तर रूपमा लिने कोसिसमा छौँ। यात्रामाकै बिचमा हाम्रो सहकर्मी मिलनजी हुनुहुन्छ, माथि एकदम भिड पाखाहरू छन् ठुला ठुला, तल चाहिँ यो बाटोमा हिँड्दै गर्दा पछाडिपट्टि देख्न सक्नुहुनेछ निकै ढुङ्गा चट्टानहरू पनि छन्। कस्तो छ यो सहज असहज यो यात्रा? यात्रा अब हामी सुरुवाती चरणमा छु, सुरुवाती चरणमै अब यो असहज भन्ने जो शब्द छ, यो असहज भन्ने शब्दलाई हामीले मनमा लिएर यो असहज नै छ भनेर हाम्रो मनको जुन आत्ममनोबल छ नि, यो मनोबल घटाउने एक खालको प्रयास मात्रै हो जस्तो मलाई लाग्छ। यसमा असहज भन्ने कुरा त हामीले सोच्नै हुँदैन। तपाईँ हामी पनि असममै कुना असामकै कुना कन्दरामा बसेका मान्छे हौँ, हामीले सहज रूपमा पनि केही कुराहरू प्राप्त गर्न सक्दैनौँ होइन। कुनै पनि कुराहरूमा जब लगानी गरिन्छ तब मात्रै आम्दानीको एउटा आश गरिनुपर्छ। त्यसैको फलस्वरूप हामी आज कमलदा नगरपालिका वार्ड नम्बर 4 चालसामा जाँदैछौँ। अघि तपाईँले पनि भन्नुभयो र म पनि भन्छु, त्यहाँका विशेष गरी हामी त्यहाँ जानुको कारण त्यहाँका दलित समुदाय, विशेष गरी दलित समुदाय के कस्तो अवस्थामा हुनुहुन्छ
उहाँका दलित समुदायको नेतृत्व गर्ने मान्छेले कतिसम्मका कुराहरू बाहिर ल्याएका छन् अर्थात् के कुराहरू बाहिर ल्याउनु बाँकी छ अर्थात् उनले जुन मैले अघि पनि भने उहाँले जुन नेतृत्व गरिराख्नु भएको छ यो नेतृत्वलाई कुनै पनि नेतृत्वबाट असन्तुष्टि भएको अवस्था छ कि अर्थात् सन्तुष्टि भएको अवस्था छ यो विषय हामी त्यहाँ गएर सबै कुराहरू आदरणीय दर्शक महानुभावहरूलाई जानकारी गराउनेछौँ। अहिले चाहिँ हामी यो बजुडाको वन पर्छ यो हजुर नगरपालिका वार्ड नम्बर बिर्सेमेला सल्लाह सल्लाह छन् होइन सल्लाहको रुखहरू देख्न सक्छौँ यो बाटो यतापट्टिको दृश्य यो बजुडाको अलि तल गहिरो भूभाग त्यो पनि बजुडाकै पर्छ है बजुडी गाड भन्छ यसलाई तल हजुर उताको चाहिँ सूर्य वन भन्छ यो चाल्स हो चाल्स भन्नु उतापट्टि खोला पारी हजुर यो चाहिँ बजुडामा पर्छ होइन यो बाटो हिँड्दै गर्दाखेरि एक खालको जुन अब भनिन्छ एउटा स्थानीय भाषामा सरासर कुइका बाटो पानले हिँडीकोट फल्काउँ कि बोटैमा बस्छु सुन्तलीका बोट फल्काउँ कि छाइलेमै बस्छु सुन्तलीका बोट भने जसो भइरहेछ यो चाहिँ बाटो सहज बाटो छ यो बाटो भनेको चाल्स जाने बाटो हो यो बजुडामा पर्छ उताको चाहिँ सूर्य वन भन्छ माथि मान्छन हो त्यसको चाहिँ तल यो सूर्य वन भन्छ यो चाहिँ चाल्समा पर्छ वार्ड नम्बर चारमा पर्छ उताको यताको चाहिँ अब यो बजुडामा छ यो बजुडाको वन हो यो बजुडाको अब भनौँ स्कुल पनि हो स्कुल पनि छ हजुर हामी यति बेला चाल्सको यात्रालाई चाहिँ बिस्तारै छुट्याउँदैछु र अहिले हामी त्यहाँ गएर केही समुदायसँग एउटा छलफल एउटा सामान्यतया त्यहाँ गएर भेटघाट सँगै केही कुराहरू राख्यौँ र केही कुरा सुन्यौँ पनि नागरिकका र अब हामी फर्किँदैछौँ यो बाटो ठ्याक्क अघिकै भने जस्तो यो बजुडा पारिपट्टि माथि कमल बजारको डाँडा र अगाडि यात्रामा मिलनजी सहकर्मी मिलनजी आजको यात्राको हामी यो उत्तरधारातिर छौँ होइन फर्किँदै पनि छौँ कस्तो रह्यो के बुझियो जनस्तरसँग गएर बुझिएका कुराहरू र भनिएका कुराहरूलाई यसो समराइज गर्दाखेरि हजुर अब हामी बिहान अब नगरपालिकाबाट के अरे त्यो कमलाजारबाट हिँडियो होइन हिँड्दै गर्दाखेरि हामीले ताजा अपडेट पनि गरायौँ जस्तो तपाईँले पनि गराउनु भयो यसो यसो गर्दैछु भनेर आदरणीय दर्शक महानुभावहरूलाई होइन उहाँहरूले त्यो हेरिसकेभन्दा पछाडि पक्कै पनि उहाँहरूले के कुराहरूको खुलबुली हुनसक्छ भने उहाँहरू त्यो ठाउँमा पुग्नुभयो र पुगिसकेभन्दा पछाडि पनि फर्किँदैछु भन्ने कुराहरू उहाँले जानकारी गराउनु भएन भन्ने प्रश्न हुनसक्छ त्यो प्रश्नको उत्तर म यसरी दिन चाहन्छु र मेरो प्रारम्भ गर्दै गर्दाखेरि हामी सबै ठाउँमा पुग्यौँ सबै ठाउँमा भन्ने बित्तिकै अधिकांश ठाउँमा पुग्न सकिएन केही भूभागमा अथवा केही टोलमा हामी पुग्यौँ र त्यो ठाउँको टोलको सबै कुराहरू बुझ्दै गर्दाखेरि अथवा अगुवाईसँग त्यो नेतृत्वसँग बुझ्दै गर्दाखेरि उहाँले के बताउनु भयो भने हामी चुकिसक्यौँ हामी चुनावमा पनि भोट हाल्ने बेलामा भनौँ न एक प्लेट मासुकै भरमा बिकेका छौँ अथवा एक चक्की साबुनकै भरमा बिकेका छौँ अथवा केही लोभमा अथवा केही कसैको लालचमा अथवा केही कसैले लहलहीमा लागेर पनि हामीले त्यो गल्ती गरेका छौँ अब त्यस्तो गल्ती गर्नु हुँदैन भन्ने आम जनताले यति बेला बुझिसके अवस्था छ र बुझ्नु पनि पर्छ मेरो अनुरोध पनि छ उहाँहरूलाई किनभने जस्तै चार नम्बर चाल्स पर्छ त्यो चाल्सको सबै कुराहरू भविष्य बनाउने कुराहरू यहाँका जिम्मेवार व्यक्तित्वहरूको छ ती जिम्मेवार व्यक्तित्व नै चुक्यो भने सोझा साझा गरिब जनताहरूले सोझा साझा पिछडिएका अथवा सोझा र साझा र वृद्ध र बालिकाले त्यो कुराहरू उठाउन सक्दैनन् त्यो उठाउने भनेको जिम्मेवार निकाय हो जस्तो स्वास्थ्य क्षेत्रतिर जोडिएको व्यक्ति होस् शिक्षा क्षेत्रतिर जोडिएको व्यक्ति होस् र अन्य पनि जुनसुकै क्षेत्रतिर जोडिएको व्यक्तित्व पनि यति बेला उहाँहरूको जिम्मेवारी छ र त्यो जिम्मेवारी अब वहन गर्ने समय भइसकेको छ उहाँहरूले त्यो गर्नुहुनेछ र मत हाल्दै गर्दाखेरि मतदान त्यो स्थलमा मतस्थलमा मतदान स्थलमा पुग्दै गर्दाखेरि उहाँहरूलाई यी कुराहरू समीक्षा गर्नुहुनेछ उहाँहरूले एकचोटि सोच्नुहुनेछ त्यो सोचिसकेभन्दा पछाडि मात्रै फेरि उहाँले चुनावमा भोट हाल्नुहुनेछ र भोटको त्यो भोट अबको विकासको लागि रहनेछ त्यो भोट भनेको अब निकासको लागि रहन्छ स्वास्थ्य परिवर्तनका कुराहरू होला शिक्षा परिवर्तनका कुराहरू होला अथवा उपलब्धिमूलक हुनेछ भन्ने कुराहरू मेरो बुझाइ भएको छ र यति बेला हामीले सबैलाई सचेत बनाउन आवश्यक छ। यात्रामा केही थकित महसुस भइएको छ दिनभरिको यात्रा लाई हामी बिट मार्ने क्रममा छौँ कमल बजार पुग्दै लाग्दा कमल बजारभन्दा अलि तल हामी उकालोको टुप्पोमा छारीमा होइन बसेका छौँ र मिलनजी हामी छारीमा बसेका छौँ यो रुखको आजको यात्राकै विषयमा केही कुराकानी गरौँ र कस्तो रह्यो यो भोगाई तपाईँको माझमा राखौँ भन्ने उद्देश्य पनि हो। यात्राकै क्रममा हामी यति बेला छारीमा छौँ
केही थकित महसुस भएको छ मिलनजी? हजुर, अब यो कस्तो भयो भने अब हामी दिनमा अब त्यहाँसम्म पुग्ने क्रममा त्यहाँको सबै कुराहरू दुःख कष्ट गऱ्यो यो खालको त्यहाँसम्म पुग्यो हिँड्यो होइन यात्रा भनौँ अब हामी पैदलबाट सम्भव छ हरेक ठाउँ पुग्दाखेरि पैदलबाटै पुग्नुपर्छ हिजोका दिनहरू पनि अब गाडी नहुँदै गर्दाखेरि रोड नहुँदै गर्दाखेरि त पनि पैदलमा गरिएकै हो पैदलमा हिँडिएकै हो भने अहिले पनि त पैदलमा हिँड्नुपर्छ भनेर एक खालको अब यो परिवर्तन सम्भव छ भने जस्तो अब हामी आफैबाट सुरुवात गर्छौँ अब यो लगभग कौलोदार पुग्नलाई त्यो 20 मिनट लाग्छ करिब करिब उकालो छ उकालो बाटो उकालै हिँडेर आइयो अझ पनि उकालो पुगिने हो जे होस् अब भनौँ 20 मिनटमा पुग्छ कौलोदार पुगे भने हजुर।